मतलब जुन किसिमले मतलब पार्टीमा मतलब हाम्रो तृणमूल पार्टीको मतलब सुश्री ममता ब्यानर्जीको नेतृत्वमा जुन किसिमले अहिले पहाडमा हाम्रो झन्डा थाप्ने कार्यक्रम र हामीलाई एउटा जनसमर्थन दिने कार्यक्रम भइरहेको छ, यो चाहिँ के भन्दाखेरि अहिलेसम्मको मान्छेहरूले चाहिँ मतलब अहिलेसम्म पोलिटिक र दुनियाँभरको राजनीतिक पार्टीहरूले चाहिँ मतलब भावनाको राजनीतिक खालि गोर्खाल्यान्ड मात्रै देखाएर र राजनीतिक हामीमाथि शासन गर्ने हामीमाथि केही कुनै नगर्ने खालि भोटको टाइममा गोर्खाल्यान्ड भन्ने गोर्खाल्यान्डले त्यहाँदेखि भोट पछि हराउने सिस्टम भएकोले गर्दाखेरि अब चाहिँ मान्छेले भावनाको राजनीति गर्न यथार्थको राजनीति गर्नुपर्छ, यथार्थको राजनीति चाहिँ टिएमसी पार्टीले गर्छ भनेर जुन चाहिँ आस्था र भरोसा गरेर आज हामीलाई दिन प्रतिदिन मतलब पाहाडमा टिएमसी पार्टीमा त्यो मतलब मान्छेहरू आइरहेको छ, आशा मतलब हाम्रो पार्टीको नेतृत्व सुश्री ममता ब्यानर्जीको नेतृत्वलाई स्वीकार गरेर चाहिँ पाहाडमा मतलब समर्थनहरू भइरहेको छ। अब सायद मैले देख्दाखेरि दुई चारजना हाम्रो पार्टी हाम्रो पार्टीबाट गएको छैन होला, अन्य पार्टी त हेर्नुहोस्, अन्य पार्टी त म गाडीमा हिँड्दाखेरि त्यति मान्छे त झुन्डिएर हिँड्छ र आज हेर्नुहोस् तपाईँले एक टाइममा अघि बिहान मात्रै सिस्टममा मोटामोटी 100 घरले समर्थन गर्यो र आज यहाँनिर 350 घरले अढाई सौ घरले समर्थन गर्नु भनेको कुरो म त मोटामोटी 400-500 व्यक्तिले मात्रै समर्थन गर्नु यो म त सानो कुरो होइन र अरू पार्टीले जबरजस्ती लिएर त्यहाँ बटुलेर त्यो धन्दा अघि फोटो खिचाउने हाम्रो चाहिँ त्यो प्रथा होइन, उहाँहरूको त मैले देखेँ जो मैले देखेँ अरू पार्टीले यहाँनिर अहिले चाहिँ टाइम पास मात्रै गरे जस्तो लाग्छ, उहाँहरूको नेताहरूको लागि अरू पार्टीले टाइम पास गरेर मतलब टाइम पास गरेर जस्तो मात्रै लाग्छ, हो राजनीतिक पार्टी उनीहरूले पनि गर्नुपर्छ काम कुरो, तर मैले देख्दाखेरि टाइम पास गरेको जस्तो लाग्छ लाग्दैछ, जस्तो हिजो अस्ति तपाईँले यो दुधेमा हेर्नुभयो 5-6 मान्छे देखेँ मैले, आज हेर्नुहोस् 5-6 त होइन यहाँनिर 300-400 मान्छेले जनसमर्थन गर्छ, यो चाहिँ मतलब हाम्रो ममता दिदीको नेतृत्वलाई स्वीकार गरेर टिएमसीको नेतृत्वलाई स्वीकार गरेर आएको छ र एउटा समस्या पनि यो छ मतलब अब उसो मान्छेको दिन प्रतिदिन अघि मैले भनिहालेँ भावनाको राजनीति यथार्थको राजनीति गर्नुपर्छ, अहिले हाम्रो मान्छेहरूमा बेकारीको समस्या आएको छ, यो त भावनाले हुँदैन नि, यो त यथार्थ गर्नुपर्छ, बेकारी समस्याको समाधान गर्नुपऱ्यो, यहाँको मान्छेहरूलाई रोजगार दिनु सक्नु पऱ्यो, यहाँको मान्छेहरूले गरी खाने बाटो खोलिदिनु सक्नु पऱ्यो, यहाँको मान्छेहरूको मतलब कति भाइ बहिनीहरू पलायन भएको थियो, अब हेर्नुहोस् हिजो अस्ति मात्र एउटा जिटिएको रिपोर्ट अनुसार 20,000 मान्छे बाहिरबाट आएको छ, यो बेकारीहरू मतलब टोटल त मतलब यहाँनिर हाम्रो केही कुरो काम गर्नु नहुँदा पलायन भएको मान्छेहरू, अब उहाँहरूलाई कसरी सेटलमेन्ट गर्ने त, यो विषय लिएर मतलब उहाँहरूलाई पनि एउटा चिन्तन मनन भयो कि यो सब कुरो चाहिँ मतलब अब भावनाको राजनीति गर्न अब यथार्थको राजनीति जे छ राजनीतिक हामीलाई जे जरुरत छ त्यसको राजनीति गर्नुपर्छ भनेर चाहिँ हामीलाई समर्थन गरेको मलाई म चाहिँ भन्नुहोस्। अच्छा, पहाड लगायत तराईबाट अब दिनौँको दिन यसरी जोइनिङ कार्यक्रम गरिरहेछ है, तृणमूल कङ्ग्रेस पार्टीप्रति यति माया दर्शाइरहेको देखिँदैछ नि अहिले है, यो चाहिँ के लाग्छ तपाईँलाई मतलब के कारण यति माया दिएको टिएमसीबाट यति जोइनिङ भइरहेको छ, के समस्याहरू लिएर आएको छ विशेष गरेर त्यो पनि बताइदिनु। अब समस्या होइन, एउटा विश्वास हुन्छ पार्टीहरूको एउटा नेतृत्वको विश्वास हुनु पऱ्यो नि, अब चाहिँ टिएमसी पार्टीले मात्रै हाम्रो चाहिँ मतलब हाम्रो मतलब जुन चाहिँ बेरोजगार थियो हाम्रो समस्या थियो त्यो समस्याहरूको समाधान टिएमसी पार्टीले मात्रै गर्नेछ भनेर विश्वास गरेर चाहिँ उहाँहरू आएको जस्तो मलाई लाग्छ, उहाँहरूलाई हामीले यो दिन्छौँ नोकरी दिन्छौँ चाकरी दिन्छौँ भनेर भएन, उहाँहरूले विश्वास गरेको छ टिएमसी पार्टी पाहाडमा आयो भनेदेखि हाम्रो पाहाडको उद्धार हुन्छ र हाम्रो जातिको उद्धार हुन्छ र हाम्रो पनि उद्धार हुन्छ भनेर हामी माथि एउटा विश्वास गरेर आएको छ। त्यसपछि म यही आउन गर्न चाहन्छु, अघि पनि मैले भनिहालेँ अहिलेसम्म हामीले 86 यता हामीले जति पनि राजनीति गऱ्यौँ भावनाको राजनीति गऱ्यौँ, अब भावनाको राजनीति गर्नु हुँदैन, यथार्थको राजनीति गर्नुपर्छ, सत्यताको राजनीति गर्नुपर्छ, नेताले पनि सत्यताको राजनीति गर्नुपर्छ, अहिले जनताले पनि अब बुझिसकेको छ, अब जनताले नै सत्यताको राजनीति गर्छ भावनाको राजनीति गर्छ जस्तो मलाई लागेको छ। अच्छा, पहाड लगायत तराईमा अब विभिन्न जोइनिङ कार्यक्रम कन्टिन्यू भइरहेछ, डेली नै भइरहेछ र आज यही क्रममा दुधेमा पनि धेरै परिवारले समर्थन जनाएको छ है, र उहाँहरूलाई पार्टीको पक्षबाट कसरी सहयोग पुर्याउनुहुन्छ भने के भन्नुहुन्छ, उहाँहरूको समस्याहरूलाई लिएर अगाडि पार्टीले के गर्नेछ? अब उहाँहरूले जुन किसिमले आशा र विश्वास गरेर पार्टीमाथि आशा र विश्वास गरेर हामीमाथि समर्थन गरेको छ, हामीमाथि विश्वास गरेर हाम्रो पार्टीमाथि विश्वास गरेर हाम्रो नेतृत्वलाई स्वीकार गरेर उहाँहरू आउनुभएको छ, उहाँहरूलाई म यही वचन दिन चाहन्छु कि उहाँहरूले जुन आशा र विश्वास गरेर आएको छ त्यसलाई चाहिँ अवश्य नै हामी फुलफिल गर्ने कोसिस गरेको छ। त्यससँग हाम्रो सँगै 2500 मतलब हिजो अस्तिसम्मको रेकर्डमा हाम्रो थियो होइन,
र अहिले अहिले मोटामोटी हाम्रो मेरो हिसाबले गर्दाखेरि जो कर्सुङ भेल्यूमा मात्रै मैले समर्थन गरेको 3000 फ्यामिली चाहिँ मतलब जनसमर्थन गरेको छ 3000 फ्यामिली चाहिँ मोटामोटी पुगिसकेको छ र यसको रेकर्ड हामीले रिपोर्ट राख्दैछौँ यसको रिपोर्ट तपाईँहरूलाई एक्ज्याक्ट फिगर कति छ हामी त्यो तपाईँहरूलाई हामी दिएको हुन्छौँ र अहिलेसम्म मेरो हिसाबमा लगभग 3000 फ्यामिलीले हामीसँग जनसमर्थन गरिसक्यो मेरो गभर्मेन्ट हो मैले भनेले अघि हामी 100% उहाँहरूलाई हामी सहयोग गरेको हुन्छौँ तर कोसिस आफ्नो पनि हुनु पऱ्यो उहाँहरूको जनताको पनि हुनु पऱ्यो अब हामीले यहाँनिर केही कुरो गरिदिउँ भनेदेखि यसलाई स्याहार सुसार गर्ने काम र यसलाई मतलब यहाँ यसलाई अगाडि बढाउने काम त दुधेको जनताको पनि हुन्छ नि त र त्यसले गर्दाखेरि पाहाडमा जुन एक्सप्रेसन गरेर मान्छेले आएको छ त्यो जुन चाहिँ आशा र भरोसा गरेर हामीमाथि आज जनसमर्थन भइरहेको छ त्यसमा चाहिँ हामीहरू पक्कै नै मलाई विश्वास छ म बङ्गाल सरकारपट्टि विश्वास आश्वस्त छु कि उहाँहरूले अवश्य नै पुरा गरिदिन्छ भनेर मलाई विश्वास छ आज जुन प्रकारले एलबी सरले उहाँको सम्भाषणमा भन्नुभयो है म अवश्य नै म मिरिक बसे तापनि मेरो यो बाटो चाहिँ मेरो सदादिन हिँड्नु परिरहनेछ र यो जग्गामा धेरै टुरिज्मको टुरिस्टको आवश्यकता छ र धेरै यहाँको समस्याहरू छ म पुरा गर्छु भनेर जुन चाहिँ हामीलाई एउटा आशावादी दिनुभएछ त्यो विश्वासमा नै आज हामीले एलबी सरको नेतृत्वमा नै हामीले आज उहाँलाई हामीले जिम्मा दिएको छु अवश्य नै हाम्रो यहाँको समस्यालाई चाहिँ समाधान गरिदिनु भन्ने हामी आशा गरेर नै आज उहाँको हात हामीले अगाडि बढाइरहेछौँ।